नमस्कार, म राजकुमार रायमाझी। संक्षिप्त रामायणको विभिन्न काण्ड अन्तर्गतको अन्तिम काण्ड युद्धकाण्ड अब वाचन गर्न हामी गइरहेका छौँ। यस च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अब हामी प्रवेश गर्दैछौँ युद्धकाण्ड। हनुमानद्वारा सीताको यथार्थ खबर सुने पनि सुग्रीवका सल्लाहले लङ्कामा लडाईँ गर्न भनी असङ्ख्य बानरको सैन्य लिएर रामचन्द्रले प्रस्थान गर्नुभयो। प्रस्थान मुहुर्त बढिया पर्न गएकाले बाटामा शुभ शकुनहरू पनि देखिन लागे। त्यसबाट कार्यसिद्धिको अनुमान गर्दै जाँदा सारा सैन्य समेत श्रीराम समुद्रको किनारमा पुग्नुभयो र समुद्र तर्ने विषयमा सबैको सल्लाह हुन लाग्यो। यस्तैमा श्रीरामले सुग्रीवलाई प्रेमपूर्वक भन्नुभयो, मित्र, यस ठाउँमा हामी सबैले होसियार भएर बस्नु पर्दछ। यसकारण पहिले तपाईँ सैन्यको प्रबन्ध सब ठिक मिलाउनुहोस्। उता असङ्ख्य बानरको सेना लिएर लङ्कामा लडाईँ गर्नलाई रामचन्द्र समुद्रका किनारमा आइपुगेको खबर लङ्काभर फैलियो। त्यसले राक्षसहरूमा पनि बडो खलबल पर्न लाग्यो। गल्ली गल्लीमा घर घरमा रामचन्द्रको चर्चा सिवाय अरू केही सुनिएन। कोही भन्छन् जसको एउटा दूतले सारा लङ्कालाई निर्धक्कसँग खरानी पार्यो, त्यस वीरका सैन्यमा त्यो दूतभन्दा बलिया कति चतुर योद्धा होलान्। सैन्य कत्रो होला, त्यस सैन्यका सेनापतिहरू कस्ता पराक्रमी होलान्। अब उनले हामीलाई केही गरे पनि छोड्ने छैनन्। यस दुर्बुद्धि रावणले गर्दा सारा राक्षस कुलको नाश हुन आँट्यो। अब यसको उपाय केही छैन। इत्यादि कुरा मात्र लङ्कावासी राक्षसहरूका मुखबाट निस्कन्थे। रावणका दरबारमा पनि यो समाचार गुन्जिरहेको हुनाले यसै विषयमा लङ्केश्वर रावणको बैठकमा ठूलो सभा जमेको थियो। प्रहस्त, महापार्श्व आदि बडा सेनापतिहरू बानरको सैन्यका साथ लड्नका निमित्त कम्मर कस्न तयार थिए। राज्यका सबै अङ्गहरूमा युद्धको तयारी हुन थालेको थियो। एक दिन एकान्तमा मन्दोदरीले आफ्ना पति रावणसँग भनिन्, आर्यपुत्र, सीताको लोभले गर्दा हजुरले सारा लङ्काको नाश गराउन आँट्नुभयो। मेरो बिन्ती छ, यस दुराग्रहलाई छोडी सीतालाई रामचन्द्रको हातमा सुम्पिदिनुहोस्। हजुरका निमित्त देवता दानवादीका हजारौं दिव्य कन्या मिल्न सक्दछन् भने सो तुच्छ मनुष्यलाई राख्नाले हाम्रो कल्याण अवश्य हुने छैन। रावणले मन्दोदरीका यो कुरा सुन्दै सुनेन। रामचन्द्र आए भने उनीसँग नलडी छोड्दिन। देवताहरूलाई त मैले जितेको छु भने जाबो मानिसले मलाई के गर्दछ भन्दै झन् वीरता प्रकट गर्न लाग्यो। बिचरी मन्दोदरीको केही जोर चलेन र उनी चुप लागिन्। एक दिन बिहान आफ्नी आमाले पठाएका विभीषण रावणका राजसभामा आएर सबैका अगाडि रावणलाई सम्झाउँदै भन्न लागे, महाराज, हजुरले सीताजीलाई ल्याउँदा सारा लङ्काभरका राक्षसहरूको संहार हुन आँट्यो। समुद्रका किनारमा अनेक बानरको सैन्यका साथ बैरी रामचन्द्र आइसके। उनी अद्वितीय वीर छन् भन्ने सुनिन्छ। लडाईँमा केही गरी हारियो भने हामी सबैको सर्वनाश हुने सम्भव छ। फेरि लडाईँमा सधैँ विजय नै हुन्छ भन्ने पनि निश्चय छैन। युद्धमा धेरै मिलेर एउटालाई मार्दछन्, एउटाले पनि धेरैलाई मार्दछ। यसकारण रामचन्द्रसँग वैरभाव नराख्नुहोस्। पर स्त्री हरण गर्नाले ठूलो पाप लाग्दछ। यस्तो नीच काममा प्रवृत्त हुनु वीर पुरुषको कुनै वीरता होइन। यसकारण अब जसरी हुन्छ सीताजीलाई रामचन्द्रका समीपमा पुर्याइदिनुहोस्। उनी क्षमाशील छन् भन्ने सुनिन्छ। शरण पर्न गएपछि आजसम्म भएको कुरामा उनी विशेष ध्यान दिने छैनन्। विभीषणका यी कुरा सुनि रावणले रिसाएर भन्यो, विभीषण बडो बुद्धिमान छ भन्ने मेरो विश्वास थियो, तर
यो बडो कातर रहेछ। आजै थाहा भयो। मेरो भाइले पनि गाइनेले झैँ रामैको प्रशंसा गर्नु यो अत्यन्त खेदको कुरा छ। शत्रुले घेरेको बेलामा भाइले युद्धको बन्दोबस्त गरी बैरीसँग लडेर दाजुको रक्षा गर्नु, बैरीको नाम पनि रहन नदिनु यो पो कर्तव्य हो। यो त झन् उल्टो बैरीको शरणमा पो जा भनी मलाई उपदेश दिन लागिरहेछ। हे मूर्ख, के तँलाई थाहा छैन कि रावण आफ्नो टेढिन लागेको भाग्यलाई पनि खड्कका धारले सोझो तुल्याउन सक्दछ। धिक्कार पाजी, तँ जस्तो कातर भाइबाट मेरो केही काम हुँदैन। तँ शत्रुको पक्ष लिएर धोका दिन आएको रहेछस्। अरू भए अहिले नै मारिदिने थिएँ, परन्तु भाइ भइस के गरूँ? अब तैँले मेरो राजधानीमा बस्नु पनि पर्दैन। तेरो महात्मा रामचन्द्र जहाँ छ उहीँ जा। यति भनेर उत्तिखेरै विभीषणलाई एक लात शिरमा बजारी दरबारबाट निकालिदियो। साधुशील महात्मा विभीषणले दाजुलाई कुमार्गबाट हटाउनका निमित्त सल्लाह दिँदा उल्टो लात खानु परेकाले साह्रै खिन्न भए। अन्त्यमा राक्षस कुलको कतैबाट कल्याण नहुने देखि उनले रावणसँग फेरि एकपटक फर्केर भने, महाराज, मेरो कुरा नसुनी तपाईँले मलाई उल्टो लात दिनुभयो, तर मेरो वचनपछि तपाईँलाई गला लाग्नेछ। तपाईँको कल्याण होस्। म तपाईँकै आज्ञा अनुसार आज उनै भक्तवत्सल शरणागति प्रतिपालक रामचन्द्रका शरणमा जान्छु। म बस्नाले लङ्केश्वरको अकल्याण हुन्छ भने चरणमा मेरो अन्तिम दण्डवत छ। म बिदा भएँ। यति भनेर आत्मा 4 मन्त्रीलाई साथमा लिई विभीषण रामचन्द्रका शरणमा आए। रामचन्द्रले पनि सहसा आफ्नो शरणमा आएका विभीषणलाई आदरपूर्वक नगिचमा राखी उनको वृत्तान्त सोध्नुभयो। विभीषणले पनि भक्तिपूर्वक रामचन्द्रका पाउमा प्रणाम गरी आफ्नो वृत्तान्त बताएर भने, कृपानिधान मेरो शरण लिनुहोस्। हजुरको हर एक तरहबाट सेवा गर्नमा तयार रहनेछु। म हजुरको दास हुँ, बैरीको भाइ हो। पछिबाट मलाई यसले धोका देला भन्ने शङ्का म माथि नरहोस्। विभीषणको यस्तो कातर प्रार्थना सुनेर यिनलाई लिनाले मेरो कल्याणै हुनेछ भन्ने विचार गरी शरणागत वत्सल रामचन्द्रले उनलाई स्वीकार गरेर भन्नुभयो, भयातुर विभीषण, मैले तिम्रो शरण लिएँ। रावणको डर नमान। केही दिनमा रावणलाई मारेर लङ्काको राज्य समेत म तिमीलाई नै दिलाउँला। यस्तो श्रीरामको प्रतिज्ञा सुनेर विभीषण बहुतै हर्षित भएर त्यस दिनदेखि रामचन्द्रकै साथमा रहन लागे। यहाँ पछि रामचन्द्रले नल, नील, सुषेण आदि बानरद्वारा समुद्रमा पुल बाँध्नुभयो। सो तयार भएपछि त्यसैबाट बानरको सारा फौज अगाध समुद्रलाई पार गरी लङ्का सहरमा पुग्यो। त्यसबेला हामी अब लङ्कामा आइपुग्यौँ भन्ने ठानेर सारा बानरहरू प्रसन्न हुन लागे। तिनीहरूको आनन्दको कोलाहलले सारा लङ्कालाई गुन्जायमान गरायो। उहाँका राक्षसहरूले रावणका अगाडि गएर असङ्ख्य बानरको फौजका साथ रामचन्द्र समुद्र तरी लङ्कामा आइपुगेको समाचार सुनाए। अब रावणको चित्तमा घबराहट पैदा हुन लाग्यो। उसले आफ्ना मन्त्रीमण्डललाई जम्मा गरेर भन्यो, भाइ हो, यो बडो लज्जाको कुरा छ कि यस आराममा आसक्त र प्रमत्त भएका तिमीहरूले बढ्न लागेका शत्रुको गति रोकेनौ। अगाडि नै दोष निवारण गर्ने उपाय कुनै भारदारले मलाई बताएनौ। फेरि तिमीहरूले आफ्नो नुनको सोझो गरेनौ। यो सुनेर वीर इन्द्रजितले भन्यो, महाराज, हामीलाई वनचारी बानरदेखि के डर, जसदेखि देवता पनि डराउँछन्। उनलाई बानर र मानिसको डर कसरी होला? हामी सहजैमा बानरको सैन्यको ध्वस्त गर्न सक्दछौँ। त्यति जाबो कुरामा हजुरले त्यहाँसम्मको सन्देह मानिबक्सनु पर्दैन। यसपछि फेरि सभाको बीचबाट उठेर अतिकाय भन्ने बुद्धिमान राक्षसले रावणसित सीताको त्याग गर्नुहोस् भन्ने प्रार्थना गर्यो। तर अभिमानी रावणले त्यसका वचनमा वास्तै राखेन। उसले उत्तिखेरै सुक र सारण भन्ने 2 राक्षसलाई रामका फौजको गुप्त
हाल ल्याउनु भनी पठायो, तर ती दुवै गुप्तचर बानरका छाउनीमा पड्किए र अन्त्यमा श्रीरामले दया गरी दुवैलाई छाडिदिनुभयो। त्यहाँबाट आएर ती दुई गुप्तचरले रावणलाई असङ्ख्य बानर सैन्यको व्यवस्था आदि सब बताए। फेरि रामचन्द्रको दयालुपनको पनि वर्णन गरे। श्री रामचन्द्रले आज्ञा गर्नुभएको कुरा अर्थात् हे रावण, तैँले जुन पुरुषार्थको भरोसामा मेरी महारानीको अपहरण गरिस्, त्यो पुरुषार्थ र सो बल देखाउने समय यही हो। आफ्ना सारा फौज लिएर युद्धमा अग्रसर हो भन्ने कुरा पनि सुनाए। श्री रामचन्द्रको यो सन्देह सुनेर रावणले आफ्ना अफिसरहरूलाई जम्मा गर्यो। यसै बेला रावणको बुढो मन्त्री माल्यवानले उसलाई भन्यो, हे लङ्केश्वर, राजाले सधैँ हितवादी पण्डितहरूको वचन सुन्नुपर्दछ। मैले हजुरको धेरै कालदेखि सेवा गरेको छु। हजुरको कल्याणमा नै मेरो पनि कल्याण छ। म हजुरैको शुभचिन्तक हुँ। मेरो विचारमा अहिले राम हजुरभन्दा धेरै बलिया छन्। अहिले उनीसँग सन्धि गर्नु नै योग्य छ। रामको धर्मपक्ष र हजुरको अधर्म पक्ष छ। सज्जन र धर्मात्माहरू रामैको विजय चाहन्छन्। यसबेला रामसँग लडाईँ गर्न कदापि उचित परोइन कि भन्ने ठान्दछु। हजुर विवेकी हुनुहुन्छ, यसमा पुरा विचार गर्नुहोस्। माल्यवानका वचन सुनि रावण क्रोधले पूर्ण भएर उसलाई भन्न लाग्यो, हे माल्यवान, तिम्रो सत्य केही रहेनछ। अब तिमी ज्यादा बुढा भइसकेछौ। यसैले आजकल तिमी कुनै कुराको पनि निर्णय गर्न सक्दैनौ। अहिले तिम्रो परामर्श मलाई चाहिँदैन। जाऊ, घरमा राम्ररी बसेर बराबर हाम्रो जितबाजीको समाचार सुने। यति भनेर किल्लाको रक्षाका निमित्त रावणले सैन्यहरूलाई खटायो। यता समुद्र तरेका दिन सारा फौज लङ्का बाहिरै बस्यो। भोलिपल्ट रामचन्द्रले सुग्रीव, अङ्गद, हनुमान आदि वीर बानरहरूसँग कर्तव्य कुराको सल्लाह गर्नुभयो। त्यसमा सबैको यही निश्चय भयो, पहिले अङ्गदलाई दूत बनाई रावणका समीपमा पठाउँ। एकपटक उनीले हाम्रो मन्तव्य रावणलाई सम्झाउँछन्, त्यसमा के जवाब दिँदो रहेछ अनि जे गर्नुपर्ने गरौँला। सबैको राय अनुसार अङ्गदलाई रावणका समीपमा पठाउने निश्चय भयो। उत्तिखेरै रामचन्द्रले अङ्गदलाई भन्नुभयो, वीर अङ्गद, रावण कहाँ गएर तिमीले यो कुरा भन। हामीहरू नभएको बेला पारी तैँले मेरी महारानीलाई ल्याइस्। त्यसको उचित दण्ड दिनलाई म यहाँ आएको छु। अझ पनि त सोझो भएर म कहाँ आई शरण पर्दछस् भने म सब तरहबाट तँलाई माफी दिन्छु। मेरी महारानीलाई तुरुन्त लिएर आ। यदि लड्नलाई नै उद्धत छस् भने मेरो हातमा धनु तयार छ। आफ्ना भाइ छोरालाई समेत साथमा लिएर रणभूमिमा उपस्थित हो। पुरुषार्थ छ भने देखाउने समय यही हो। रामचन्द्रको आज्ञा पाउनासाथ युवराज अङ्गदले लङ्कामा गएर रावणलाई यो सारा सन्देश सुनाए, तर उसले उनका कुरामा तिल मात्र पनि ध्यान दिएन। अङ्गदले सोही कुरा रामचन्द्रका समीपमा आएर बिन्ती गरे। त्यहाँ पछि सबैलाई अब रावणसँग नलडी हुँदैन भन्ने पक्का निश्चय भयो र सारा बानरहरू पर्खाल नागी लङ्कालाई चारैतिरबाट घेर्दै ढोका ढोकामा गई अनेक उपद्रव मच्चाउन लागे। सहसा बानरले उपद्रव मच्चाएको देखि रावणले पनि तिनीहरूसँग लड्नका निमित्त धेरै सैन्य पठायो। दुवै पक्षमा तुमुल युद्ध हुन लाग्यो। यसै बेला सूर्य पनि अस्ताए। केही बेरपछि अन्धकारको छटा सारा युद्धभूमिमा फैलिन लाग्यो। रणभूमिमा उठेका धुलाले अलिअलि देखिने ताराहरू पनि ढाकिए। म राक्षस हुँ, म रामको सेवक हुँ, खडा हुँ भन्ने वीर सिपाहीहरूको ललकार लडाईँमा चारैतिरबाट सुनिन लाग्यो। श्रीरामका सरले काटिएका राक्षसका टाउकाले युद्धभूमि खचाखच भरिन लाग्यो। जता रामको बाणको टङ्गार हुन्थ्यो उताको युद्धस्थल राक्षस शून्य हुन्थ्यो। यस्तो भयङ्कर सङ्ग्राम धेरै बेरसम्म रह्यो। यसै बीचमा बुद्धिमान इन्द्रजित आफ्ना वीर सिपाहीका साथ रणभूमिबाट भाग्यो।
सो भागेको देखि रावणले अनेक कुराबाट उत्साहित गराई फेरि उसलाई लडाईँमा पठाउने काम गर्यो। त्यस बेलामा लक्ष्मण र इन्द्रजितको दारुण युद्ध भयो। इन्द्रजित कूटनीतिसँग लड्दथ्यो, अतएव उसले अन्त्यमा असंख्य प्रहारले लक्ष्मणलाई घायल गरायो। फेरि रामसँग लडी उहाँलाई पनि युद्धभूमिमा व्यथित गरायो। उहाँपछि ठूलो जयध्वनि गराउँदै इन्द्रजित आफ्नो वासस्थानतिर गयो। दुवै भाइ आहत भएर युद्धभूमिमा गिरेको देखि सुग्रीव आदि सारा बानरहरू शोकार्तर दिन भए। समुद्रका बीचमा जहाज फुट्दा यात्रीहरूको जे हाल हुन्छ उही हाल उनीहरूको भयो। केही बेरपछि दुःखले व्याकुल भएका सुग्रीवलाई आश्वासन दिँदै विभीषणले भने, वीर कविराज, लडाईँमा हडबडाउन योग्य छैन। वीरहरूका गति दुवै मात्र हुन्छन्, लडाईँमा विजय वा मरण। हे मित्र, एकछिन पर्खनुहोस्, रामचन्द्र चाँडै नै सचेत हुनुहुनेछ। अहिले तपाईँले ज्यादा शोक गर्दा बानर सैन्य खडबडिएला, त्यसको बचाउ गर्नुहोस्। विभीषणका यी वचनले सुग्रीवको मन शान्त गरायो। केही बेरपछि श्रीराम सचेत हुनुभयो र निश्चेष्ट भाइलाई देखेर अनेक प्रकारले विलाप गर्न लाग्नुभयो। यसै बेला विभीषण श्रीरामका समीपमा पुगे। उनलाई इन्द्रजित भन्ने ठानेर सारा बानर सैन्य यत्रतत्र भई भाग्न लाग्यो। सैन्यमा उठेको खलबल हटाउनका निमित्त सुग्रीवले अगाडि बढेर वीर बानरहरूलाई उत्तेजना दिँदै भने, भाइ हो, यी विभीषण हुन्। तिमीहरू कातर जस्ता भएर किन डराउँछौ? शरीरधारी भएर जन्मेपछि मरण अवश्य हुन्छ। घरमा, वनमा, रणमा जहाँ भए पनि देहीहरूले एक ठाउँमा पक्का मृत्युवश हुनुपर्दछ। सुग्रीवका यी वचनले बानरी सेनामा झन जोस चल्न थाल्यो। केही बेरपछि राम लक्ष्मण दुवै भाइ सचेत भए। यो खबर पाउनासाथ राक्षसेश्वर रावण फेरि युद्धको तयारी गर्न लाग्यो। यसै बीचमा राम लक्ष्मण र सारा बानर सैन्यलाई ध्वस्त गराई रावणको जय गराउनका निमित्त धुम्राक्ष र अकम्पन भन्ने रावणका दुई वीर सेनापतिहरू युद्धभूमिमा पालैसँग आएर लड्न थाले। उनीहरूका पराक्रमले गर्दा बानरको फौज तितर बितर हुन लाग्यो। पहिले धुम्राक्षले र उसपछि अकम्पनले सारा बानरको सैन्य रूपी वन फाँडेको देखि हनुमान अगाडि बढेर तिनीहरूसँग लड्न लागे। थोरै बेरमा नै उनले एक एक गरी ती दुवै राक्षसलाई चूर्ण पारेर समरमा गिराए। ती दुई गिरेको देखि राक्षसहरू आफ्नो प्राण हत्केलामा राखेर दौडे। यस प्रकारले धुम्राक्ष र अकम्पन एक एक गरी लडाईँमा गिरेको खबर सुनि रावणको क्रोधले भयङ्कर रूप धारण गर्न थाल्यो। उसले उतिखेरै आफ्नो खास दाहिने हात जस्तो वीर प्रहस्तलाई ठूलो सैन्यका साथ रणभूमिमा पठायो। यसपटकको राक्षस सैन्यले सारा रणभूमि पूर्ण भयो। राम र रावणको निमित्त प्राण छोड्न तयार भएका बानर र राक्षसहरूको भयङ्कर लडाईँ पर्यो। बानरको सैन्य राक्षसहरूका खड्गमा प्रतिबिम्बित हुनाले 1000 गुणा ठूलो देखिन्थ्यो। बानरका प्रहारले पीडित भएर पनि अभिमानी राक्षसको सेना सङ्ग्रामबाट हटेन। मरेका हात्ती, घोडा र सिपाहीहरूका रगतले ठूला ठूला नदीहरू बग्न थाले। आखिरमा बानरका सेनापति नीलले प्रहस्तलाई मारे। सेनापति प्रहस्त मरेपछि समस्त सामन्तहरूका साथ स्वयं रावण लडाईँ गर्न अग्रसर भयो। सोदेखि श्रीरामले विभीषणलाई सोध्नुभयो, हे सौम्य, अहिले हामीसित लड्न अग्रसर भएको यो को हो? रामको यो वचन सुनि विभीषणले भने, हे प्रभु, यो ठूलो सैन्य रावण हो। उनै विश्वविजयी रावण अहिले तपाईसित लड्न आउन लागेका छन्। यो सुनेर श्रीराम पनि युद्धका निमित्त सन्नद्ध हुनुभयो। यसपटक स्वयं राम रावणको सङ्ग्राम प्रारम्भ भयो। रावणका सरले बानरको फौज ध्वस्त हुन लागेको देखेर बिचैबाट सुग्रीव रावणका उपर जाइलागे।
रावणले पनि तिखा तिखा शरद्वारा सुग्रीवलाई घायल गरायो। सुग्रीव घाइते भएपछि वीर लक्ष्मण रावणसित लड्न अग्रसर भए, तर यसै बीचमा हनुमान रावणसँग लड्न लागे। रावणले उनमाथि आफ्नो पुरुषार्थ देखाउन बाँकी राखेन। अन्त्यमा हनुमानले रावणका हातको धनुर्बाण ठोक्रो खोसी टुक्रा टुक्रा पारेर फालिदिए अनि उनीहरू दुईको वायु युद्ध पहलमानी चल्यो। त्यसमा रावणले हनुमानलाई एक मुष्टि प्रहार गर्यो। यस प्रहारले हनुमान एकछिन काँपे। फेरि उनले पनि रावणलाई एक वज्र मुष्टि जमाए। यस वज्र मुष्टिले रावण एकछिन व्याकुल भयो र हनुमानका वीरताको प्रशंसा गर्न लाग्यो। यसपछि रावणको फेरि नीलसँग युद्ध पर्यो। उनी रावणका आग्नेयास्त्रले पीडित भई रणभूमिमा गिरे। यसपछि धनुर्धारी लक्ष्मणले रावणलाई आफूसित लड्न हाँक दिए। दुवैको धेरै बेरसम्म लडाईँ भयो। ठुला अस्त्र शस्त्र दुवैतर्फबाट प्रयोग गरिए। यसै बीचमा श्रीराम स्वयं अगाडि सरेर रावणसित लड्न लाग्नुभयो। अब रामबाण रावणका उप घुम्न लागे। धेरै बेरसम्म युद्ध भएपछि अन्त्यमा श्रीरामले रावणको रथ राम्रै गरी ध्वस्त गराउनुभयो। तैपनि रावण वीरताका साथ लड्दै थियो। त्यसै बीचमा रावणका किरीट र धनु पनि जमिनमा गिरे। यो देखेर श्रीरामले उसलाई भन्नुभयो, हे राक्षस राज, लडाईँबाट तिमी थाक्यौ। अब एकछिन घरमा विश्राम गरेर मन्दोदरीसँग केही अर्थी बुद्धि मागी फेरि लड्न आए। यो वीरता गर्वित तिरस्कारयुक्त वचन सुनेर पनि रावण लड्न उत्सुक भएन। जुन रावणले कुनै लडाईँमा आफ्नो पीठ फर्काएको थिएन, आज उही वीर रावण रामका अगाडि रहन नसकी मलिन मुख लाएर घरतिर फर्क्यो। यसरी आफ्नो गर्व भङ्ग भएको देखि रावण अत्यन्त दुखी भयो। उसले दरबारमा पुग्न साथ कुम्भकर्णलाई घोर निन्द्राबाट उठाउन भनी सेवकहरूलाई पठायो। कुम्भकर्णको सहायता पाएपछि अवश्य मैं राम लक्ष्मणलाई जित्छु भन्ने रावणको विश्वास थियो। तर कुम्भकर्ण अत्यन्त निद्रालु हुनाले यसलाई उठाउन बडो कठिन पर्यो। अन्तमा धेरै उपायले उसको निन्द्रा भङ्ग भयो। उठ्नासाथ कुम्भकर्ण आफ्ना दाजु कहाँ गएर सम्पूर्ण लडाईँको हाल एक एक सुनि रावणलाई भन्न लाग्यो, दाजैज्यू, सीता हरेर तपाईँले लङ्काको नाश गराउने उपाय गर्नुभएछ। अगाडिबाटै यसको बचावटका निमित्त मन्त्रणा गर्नु योग्य थियो, तर आखिर परिसकेछ। अब मैले के गर्ने, हुकुम होस्। कुम्भकर्णले भनेको यो वचन सुनि रावणले अत्यन्त क्रुद्ध भएर भन्यो, भाइ, तिमी वीर व्रतबाट भ्रष्ट भएछौ, नत्र यस्तो कातर वचन तिम्रो मुखबाट कदापि निस्कने थिएन। तिमीलाई लड्न मन छैन भने जाऊ फेरि सुत। रावणको यस्तो वचन सुनि कुम्भकर्णले भन्यो, अब जे भए पनि भइगयो, लडाईँमा जान तयार भए तपाईँ निश्चित भएर बस्नुहोस्। एक्लो कुम्भकर्ण गएर सारा दुश्मनको सेनालाई विध्वस्त पारी आउनेछ। यति भनेर एक तिखा त्रिशूल हातमा लिई कुम्भकर्णले रणभूमितिर प्रस्थान गर्यो। भयङ्कर शरीर भएको कुम्भकर्णलाई देखेर सारा बानरको फौज पनि खुसी हुँदै लड्न भनी जमजमाउन लाग्यो। तर पर्वत समान त्यस राक्षसको शरीरले कोही बानरहरू पिँधिए, कोही उसको श्वासोच्छ्वासमा परेर पेटभित्र बाहिर गर्न थाले। क्षणभरमा नै वीर शिरोमणि कुम्भकर्णले सारा बानरको सैन्यलाई मथन गर्यो। धेरै बानरहरू त्यसका अगाडि अड्न नसकेर भाग्न पनि थाले। फौजको यो अवस्थादेखि वीराभिमानी अङ्गदले सारा सैन्यलाई ललकारेर भने, वीर हो, के तिमीहरूले यस बेला स्त्री झैँ डराएर भाग्नु उचित छ? यस क्षण विध्वंसी शरीरका निमित्त तिमीहरूले आफ्नै हातबाट अक्षय यस गुमाउन लाग्यौ।
मन दृढ गरेर चाँडै फर्क। सुरहरूको जीवन केवल कीर्तिका निमित्त मात्रको हुन्छ। खड्कै खड्कले खडा सिँढीबाट मुक्तिको द्वार खोल्नु वीर पुरुषको कर्तव्य हो। पुण्यवानले मात्र युद्धमा शरीर फ्याँक्न पाउँछन्। श्रीराम र सुग्रीवका अगाडि तिमीहरूले जो प्रतिज्ञा गरेका छौ सो पनि पूरा गर्नुपर्छ। अंगदको यो वीर वचन सुनि सारा वानर सैन्य फर्केर फेरि राक्षसहरूका साथ भयङ्कर युद्ध गर्न लागे। कुम्भकर्ण अत्यन्त बलवान र सुरवीर पुरुष हुनाले रणभूमिमा कातरहरूलाई मुडे बलले पेल्दैमा पनि मत्ता हात्ती झैँ भारी उपद्रव मच्चाउन थाल्यो। त्यसको त्यो चेष्टा देखेर यस दुष्टले धेरै वानरलाई मार्न आँट्यो भन्ने विचारले रामचन्द्र आफै लड्न लाग्नुभयो। कुम्भकर्ण पनि आफ्ना सामर्थ्यले भेटेसम्म अनेक शस्त्र अस्त्रको प्रहार गरी धेरै बेरसम्म लड्यो। आखिरमा रामचन्द्रको एक अमोघ बाणका चोटले फेरि नउठ्ने गरी सदाका निम्ति जमिनमा गिरियो। कुम्भकर्ण मरेको सुनि रावण शोक र सन्तापले अत्यन्त खिन्न भई धेरै विलाप गर्दै भन्न लाग्यो, मेरो प्यारो भाइ, तिमी बिना मलाई संसार शून्य लाग्दछ। तिमी सामान्य मानिसद्वारा मारियौला भन्ने मलाई शङ्कै थिएन। तिमीले पनि मलाई छोड्यौ भने अब मेरो निमित्त संसार शून्य भयो। अब बाँच्नका प्रयोजन भएन। भाइ भनेको ठुलो धरिएको वृक्ष हो। उही पनि गिर्यो भने अब मैले बाँचेर के गर्नु? रावणको विलाप सुने उसको वीर पुत्र शिशिरा लड्न तयार भयो। उसका साथमा देवान्तक, नरान्तक, महोदर र अतिकाय इत्यादि ठूला ठूला वीर राक्षसहरू पनि अग्रसर भए। तिनीहरूले सरवृष्टि गरेर वानरी सेनालाई यत्र तत्र गराए। राक्षसैद्वारा पिदिए। राक्षसहरूले आफ्नो र पराई पनि चिनेनन्। अन्त्यमा बालीपुत्र अंगदले नरान्तकलाई दलेर मारे। हनुमानबाट देवान्तक र त्रिशिरा दुवै वीर मारिए। नीलले पनि ठूलो पराक्रम गरेर महादेवको वध गरे। त्यहाँ पछि महोत्साही अतिकाय लड्न तयार भयो। यो बडो धर्मात्मा र बुद्धिमान भनी रावणका दरबारमा प्रख्यात थिए। यसका बाण बिष्टिले वानरको फौज अत्यन्त उद्विग्न भयो। यो देखेर स्वयं लक्ष्मण यससँग लड्न अग्रसर भए। दुवैको परस्परमा दिव्यास्त्रबाट युद्ध भयो। अन्त्यमा लक्ष्मणका ब्रह्मास्त्रद्वारा यो ठूलो वीर पनि मारियो। यसरी थोरै कालमा आफ्ना धेरै सैन्य मरेको खबर सुन्दा अत्यन्त रिसाएर रावणले आफ्नो जेठो छोरो इन्द्रजितलाई लाखौं सैन्यका साथ लड्न पठायो। इन्द्रजित खुब वीर र पराक्रमी थियो। उसले तिखा तिखा बाण हानेर धेरै वानर सोत्तर पार्यो। मेघनाथले आफ्नो सैन्यलाई त्यसरी गिराएको देखि लक्ष्मणलाई साह्रै रिस उठ्यो। उनी लाल लाल आँखा गरी धनुको टङ्कार गर्दै त्यसका अगाडि खडा भए। तिनलाई देखि मेघनाथले गर्जेर भन्यो, हे मूर्ख, के त कोशल देशका राजा दशरथको छोरा होस्? तेरा दाजु रामचन्द्र कहाँ छ? तेरा प्रसिद्ध वीर भातृद्रोही सुग्रीव र विभीषणहरू कहाँ छन्? यी सबैलाई आज म एक घाँस हालुला भन्ने इच्छा छ। जा, चाँडै नै यिनीहरूलाई डाकेर ले। उसमा पनि पहिले त म दुष्ट विभीषणलाई मार्नेछु। त्यो शत्रु पक्षमा गएर मिल्ने राक्षस कुलको शत्रु हो। यति भनेर उसले लक्ष्मणलाई हजारौं तिखा विषालु बाणको प्रहार गर्यो। उनले पनि ती बाणलाई आफ्ना बाणले बिचैमा काटेर उसमाथि आफ्ना बाणको वर्षा गराए। त्यसरी लक्ष्मणका बाण आफूतिर आइलागेको देखि उसले पनि ती बाणलाई बिचैमा काटी अरू बाण थपेर लक्ष्मणको शरीर घायल गरायो। उनी रगतले मुछिएका फुलेको पलाम्स जस्ता देखिन थाले। लक्ष्मणले पनि उमाथि एउटा यस्तो बाण छोडे जुन लाग्न साथ उसको पीडा खप्न नसकी मेघनाथ जमिनमा पछारियो। त्यसै बेला फेरि 4 बाण हानी लक्ष्मणले त्यसका घोडा र सारथीलाई गिराई रथै समेत चूर्ण पारिदिए।
यस्तो देखि अब यसले मलाई बाँकी राख्ने छैन भन्ने ठानेर मेघनाथले लक्ष्मणलाई वीरघातिनी शक्तिको प्रहार गर्यो। त्यस शक्तिको चोटले बिचरा लक्ष्मणजी धुनमुनिँदै जमिनमा गिरी मूर्छित भए। सो देखेर सारा समरभूमिमा हाकार हुन लाग्यो। बिस्तार बिस्तार सन्ध्याको समय आएको हुनाले त्यस दिनको युद्ध पनि बन्द भयो। सबैजना आफ्ना बासमा आएका र लक्ष्मणजी नआएका हुँदा रामचन्द्रलाई उनको विशेष चिन्ता पर्न गयो। बाहिरी अन्धकारका साथसाथै उहाँका मनमा पनि अन्धकारको पर्दा पर्न लाग्यो। केही बेरपछि मूर्छित भएका लक्ष्मणलाई आफ्ना पीठमा बोकी हनुमान रामचन्द्रका अगाडि आइपुगे। उनले मूर्छित लक्ष्मणलाई बिस्तारै सुख सथ्यामा राखेर सारा दुर्घटनाको वर्णन गरे। भाइको त्यो अवस्था देख्दा रामचन्द्रलाई ठूलो शोक पर्यो। बानरहरू पनि रामचन्द्रले शोक गरेको देखि परस्परमा अनेक तर्क वितर्क गर्न लागे। आखिरमा सञ्जीवनी बुटी खोज्नका निमित्त हनुमानलाई हिमालयमा पठाउनु पर्दछ भन्ने सबैको निश्चय भयो र श्रीरामले पनि यस कुराको भार हनुमानलाई दिनुभयो। रामचन्द्रको आज्ञा पाउनासाथ हनुमान हिमालयतिर दौडे। बीचमा विघ्नकारी कालनेमी नामक राक्षसले उनलाई अल्मल्याउने यत्न गर्न लाग्यो। यो कुरा बुझेका दूरदर्शी हनुमानले उसलाई त्यहीँ मारेर सञ्जीवनी बुटी नचिनेका हुनाले हिमालयको एउटा वनस्पति पूर्ण थुम्को नै बोकेर ल्याए। यता धेरै बेरसम्म पनि हनुमान नआइपुग्दा लक्ष्मणलाई बचाउने अर्को उपाय केही नदेखी शोकले व्याकुल भएका रामचन्द्र यसरी विलाप गर्न लाग्नुभयो। बित्यो रात आधा हराए कपिस, अहो भाइको यो दशा भइरहेछ। सहुहा विपत के गरी आज यस्तो, गयो भाइ तिम्रो कहाँ सिल उस्तो। म भन्दा महानै सबै छोडी आयौ, परे धेर आपत ठुलो कष्ट पायौ। अघि प्रेम तिम्रो ममाथि थियो जो, अरे आज भाइ सबै त्यो कहाँ गो। अरे आज भाइ सबै त्यो कहाँ गो। छुट्यो देश सीता हर्यो रावणैले, तिमी लोटी हाल्यौ कहाँ जानु मैले। अभागी रहेछु बडो दुःख पाएँ, सबै जीवनधार मैले गुमाएँ। सबै जीवनधार मैले गुमाएँ। सबै जीवनधार मैले गुमाएँ। ढल्यौ आज भाइ तिमी प्राण जस्ता, कतै छैन यो रामलाई सुविस्ता। अयोध्या विषय के गरी फर्की जाऊँ, मुमालाई उहाँ म कहिले बुझाऊँ। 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 यस्ता प्रकारसँग रामचन्द्रले विलाप गरेको देखि सुग्रीव आदि सारा बानरहरू पनि आँसुका धारा बगाउन लागेका थिए। यसै बेला सहसा हनुमानले एक पर्वतको थुम्को नै ल्याएर रामचन्द्रका अगाडि राखिदिए। त्यसबाट झटपट मृत सञ्जीवनी बुटी झिकी सुसेण भन्ने एक बानर वैद्यले लक्ष्मणका नाकमा सुँघाइदिए। त्यसको गन्ध पाउनासाथ दुष्ट राक्षस त कहाँ भाग्छस् पर्खी भन्दै लक्ष्मणजी उठे। लक्ष्मण उठ्नासाथ बानरका सैन्यमा हर्षको कोलाहल उठ्न लाग्यो। त्यस आनन्दमा बानरहरू परस्पर अङ्कमाल गर्न लागे। कति प्रफुल्लित बानरहरू सुग्रीवको आज्ञाअनुसार रातारात राँको लिएर लङ्कामा पसी आगो लाउन थाले। त्यस आगोले गर्दा ठुला ठुला महलहरू भस्म भए। अग्निले प्रदीप्त सारा लङ्का समुद्रका तटमा सुवर्णको पहाड जस्तो देखिन लाग्यो। बानरहरूका उपद्रवले गर्दा राक्षसराज रावणको रिस दुगुना भयो। उसले कुम्भकर्णका छोरा कुम्भ र निकुम्भलाई रातिमा नै केही राक्षसी सैन्यका साथ लड्न पठायो। ती दुवै वीरसँग बानरी सेनाको घनघोर सङ्ग्राम भयो। अन्त्यमा सुग्रीवले कुम्भलाई र हनुमानले निकुम्भलाई रणभूमिमा गिराए। बानरहरूका उपद्रवले गर्दा राक्षसराज यसपछि खरको पुत्र मकराक्ष भन्ने वीर राक्षस सरका धाराले बानरको पल्टनलाई तिक्कर बितर
गराउँदै रणभूमिमा श्रीरामका अगाडि उपस्थित भयो। श्रीरामले पनि त्यस राक्षसको सरवृष्टि रोकेर त्यसको सारथी र धनुलाई काटिदिनुभयो। त्यस राक्षसले रामलाई हानेको त्रिशूल पनि व्यर्थ भयो। अन्त्यमा श्रीरामले आग्नेयास्त्रद्वारा त्यस राक्षसको वध गर्नुभयो। मकराक्ष मरेपछि कपटी इन्द्रजित फेरि लड्न भनी आयो। यस लडाईँमा बीचमा उसले मायामयी सीता बनाएर उनलाई आफ्नो तरवारले 2 टुक्रा गरायो। यो देखेर सारा वानरहरू शोकले विह्वल भए। एकछिनसम्म त श्रीराम पनि यो दशा देखेर मूर्छित हुनुभयो, तर विभीषणले उहाँलाई यो राक्षसी छल हो भनी सम्झाएर उहाँको शोक बेगलाई हटाए। यसै बीचमा इन्द्रजितले लडाईँमा अजेय हुनलाई होमको आरम्भ गर्यो। सो बुझेर विभीषणले रामलाई सो होमको प्रयोजन बताए। श्रीरामले पनि तुरुन्त त्यस राक्षसको यज्ञ विध्वंस गरेर त्यससँग लड्न भनी फेरि लक्ष्मणलाई नै पठाउनुभयो। लक्ष्मणले अनेक उपद्रव मच्चाई त्यस राक्षसको यज्ञमा विघ्न पारे। मेघनाद अघि लक्ष्मणलाई गिराई आएको हुनाले मैले ठूलो काम गरेँ भन्ने घमण्डमा मस्त थियो। यस उसले फेरि लक्ष्मणलाई आफ्नो सामान्य आएको देखि केही राक्षस सैन्यका साथ त्यो रणभूमिमा उपस्थित भई अनेक फूर्ति देखाउँदै भन्न लाग्यो, हे लक्ष्मण, ज्यानको आशा छ भने अहिले भागेर जा, छैन भने आफ्नो बल पुरुषार्थ देखाएर मसँग लड। अघि भर्खर मेरा हातको चोट खाएको बिर्सेर फेरि आइस? तेरो जीवन आजैसम्मको रहेछ। अब होस राख, अवश्य तेरो जीवनमा मेरो चरणको धक्का लाग्नेछ। यसरी इन्द्रजित कड्केको सुन्दा लक्ष्मणको छाती क्रोधले बल्न थाल्यो। उनले पनि झट्ट अगाडि सरेर भने, हे राक्षस, धेरै फूर्ति देखाउनाले मात्र के हुन्छ? कुम्भकर्ण यस्तै फूर्ति देखाउँदा देखाउँदै मर्यो। अरू पनि धेरै राक्षसहरूले प्राण छोडे। आज तेरो पनि यही हाल हुनेछ। यति भनेर लक्ष्मण उमाथि बाणको वृष्टि गर्न लागे। अघि आफूलाई गिराएको सम्झी उनी क्रोधले त्यस बेला पूर्ण थिए। यसकारण उनी बाण पनि भयङ्करै हान्दथे। निमेषभरमा उनले इन्द्रजितको शरीर छिया छिया पारे। इन्द्रजितले पनि उनलाई रक्तमय गरायो। यस्ता प्रकारसँग दुवै वीर धेरै बेरसम्म लडे। पछि लक्ष्मणले एक अमोद बाण हानेर इन्द्रजितलाई गिराइदिए। त्यस चोटले गर्दा त्यो उठ्न पनि सकेन। रावण पुत्र इन्द्रजित गिरेको गिरै भयो भनी राक्षसहरू छाती पिड्दै भाग्न थाले। यसरी मेघनाद मरेको देख्दा वानरहरू हर्षले कोही नाच्न, कोही कुद्न र कोही उफ्रन लागे। श्रीरामका सारा फौजमा आनन्द फैलियो। उता महाप्रतापी इन्द्रजित लडाईँमा मरेको सुनि रावण अत्यन्त शोकाकुल भएर विलाप गर्दै मूर्छित भयो। केही बेरपछि होस हुनासाथ क्रोधपूर्ण स्वयं रावण इन्द्रजित वधको मूल कारण सीता नै हो भन्ने सम्झेर उहाँलाई मार्न भनी अशोक वाटिकातिर दौड्यो। यसै बीचमा वृद्ध राक्षस सुपार्श्वले सत्वशाली हजुर जस्ता पुरुषले स्त्री वधमा उद्धत हुनु हुँदैन, बरु यसको मूल कारण रामलाई नै चाँडै सिद्ध्याउनु पर्दछ भन्ने इत्यादि कुराले सम्झाई रावणलाई त्यस क्रूर कर्मबाट हटायो। सुपार्श्वको हित वचन सुनेर रावणले अब अरूबाट केही भएन, आफै जान्छु भन्ने विचारले कवच र शास्त्रादिले सुसज्जित भई रथमा चढेर रणभूमितिर प्रस्थान गर्यो। उहाँ पुगेर उसले खुब उच्च स्वरसँग गर्जदै भन्यो, कोशल देशका राजकुमारहरू कहाँ छन्? हनुमान, सुग्रीव आदि वानर कता गए? कुलाङ्कार विभीषण कहाँ छ? लौ आओ, तिमीहरूको संहार गर्न त्रैलोक्य विजयी रावण आइपुग्यो। यति भनेर रावण वानरहरूमाथि बाणको वर्षा गर्न लाग्यो। त्यस बाण वृष्टिमा परि कैयौं वानरहरू मरे। कोही भाग्न लागे, कोही पछारिन लागे, कोही आकुल व्याकुल भएर छटपटाउन लागे। यस्ता प्रकारले आफ्नो सेनालाई छिन्न भिन्न गराएको देखेर
रामचन्द्र आफै अघि सरी रावणसँग लड्न लाग्नुभयो। पहिले रावणले खुब फुर्तीसाथ रामचन्द्रका शरीरमा बाणका धेरै घाउ गरायो। पछि रामचन्द्रले पनि फुर्तीसाथ रावणका शिरलाई भकुण्डो फ्याके झैं काट्दै फ्याक्दै गर्नुभयो। यस्ता रामचन्द्र र रावणमा त्यस्तो युद्ध भइरहेको थियो। उता अरू बानर र राक्षसहरूमा पनि तुलुम संग्राम हुन लाग्यो। वीर वीर बानरका हातमा परि धेरै राक्षसहरू मरे। हुँदा हुँदा यस्तो घमासान युद्ध भयो कि दुवैतिरका सेना छिन्न भिन्न भए। आफ्नो बिरानो पनि थाहा हुन छोड्यो। रामचन्द्र र रावणका युद्धको त बयानै छैन, जसको उपमा दिन नपाउँदा बडा बडा कविले पनि भनेका छन्, राम रावण यो रिब, अर्थात् रावणको युद्ध राम र रावणैको जस्तो भयो। आजसम्म त्यस्तो युद्ध कुनै वीर पुरुषको पनि भएको थिएन। यसरी लड्दा लड्दा रावणले श्रीरामका उप यस्तो एक बाण छोड्यो जुन बाण लाग्नासाथ रामचन्द्र मूर्छित भएर जमिनमा गिर्नुभयो। त्यसै बेला विभीषणले नै खप्पी सक्नु नभई वज्र कठोर गदा उठाई रावणका छातीमा ठोके। आफ्नो भाइले आफूलाई त्यसरी हानेको देख्दा रावण रिसले चुर भएर विभीषणमाथि एक अमोद बाणको प्रहार गर्न भनी जाइ लागेको थियो। यसबेला सहसा मूर्छाबाट बिउझनु भएको रामचन्द्रले त्यसका हातको त्यो भयङ्कर शास्त्रलाई एकै बाणले काटिदिनुभयो। फेरि उसको सारथी र घोडा समेतको रथ पनि श्रीरामले चूर्ण पारिदिनुभयो। रामचन्द्रले आफ्नो सारथी र घोडा सहितको रथ चूर्ण पारेको देखि रावण झन रिसाएर लड्न लाग्यो। यसरी युद्ध हुँदा हुँदा आखिरमा रामचन्द्रका एक बाणले गर्दा रावण परमधाममा प्राप्त भयो। त्यस्ता प्रकारले रावण मरेपछि सारा राक्षसहरू रणभूमिबाट भागे। बानरहरू रामचन्द्रको जय ध्वनि गर्दै नाच्न र उफ्रन थाले। उता रावण मरे भन्ने सुन्दा अन्तपुरका सबै स्त्रीहरू पनि मूर्छित भए। जस्तै अपराध होस् तापनि भातृ स्नेहको जड अति गम्भीर हुन्छ। यसैले आफ्ना दाजु विक्रमशाली लङ्केश्वरलाई वीर गतिमा प्राप्त भएको देखेर क्षणभरका निम्ति विभीषणलाई पनि बडो शोक भयो। उनी यस तरहले विलाप गर्न लागे, हा वीर शिरोमणि, आज मैले के यस्तो देख्नु पर्यो? अघिसम्म अमूल्य कुसुम शयनमा आनन्दपूर्वक रहने तपाईको शरीर अहिले यस भूमितलमा गिरेको छ। यी रत्न जडित अङ्गहरूले भूषित भएका तपाईका लामा लामा बाहु निश्चेष्ट पडिरहेका छन्। सूर्य जस्ता देदीप्यमान मुकुट पनि जमिनमा पडिरहेका छन्। हाय, मैले अघि यसो नगर्नुहोस्, सीताजीलाई रामचन्द्रका जिम्मा लगाइदिनुहोस् भनी धेरै सम्झाएथे। सो कुरा नमान्दा आज तपाईको यो गति भयो। दुर्बुद्धि प्रहस्त इन्द्रजित आदिका दुर्विचारको र तपाईका निरर्थक घमण्डको परिणाम आजै पूर्ण भयो। तपाई नै यस भूतलमा गिर्नुभयो भने अब निसत्व प्रजाको के बाँकी रह्यो? हाय, रामचन्द्र रूप प्रचण्ड पवनका वेगमा परेर राक्षस राज वृक्ष असयमै ढल्यो। सारा राक्षसकुल अनाथ भइरहेछ। हा वीर भ्राता, यस विभीषणलाई भातृविहीन गरी तपाईँ कहाँ जानुभयो? अब तपाईलाई म कहाँ पाउला? विभीषणले यसरी विलाप गरेको देखि श्रीरामले आश्वासन दिएर उनलाई भन्नुभयो, भातृभक्त विभीषण, अझ पनि तिमीलाई दाजुका उपरको प्रेम छुटेको छैन। अघि उनले दिएको लातको चोट बिर्स्यौ अथवा उनलाई सोचनीय सम्झन्छौ भने पनि महापराक्रमी रावणलाई तिमी मरेको नसम्झ। सङ्ग्राममा उत्साहपूर्वक प्राण दिने वीरहरू शोचनीय हुँदैनन्, उनीहरू अमर पदवीमा पुग्दछन्। यो कुरा विचार गरेर तिमी यस शोकको परित्याग गर। अहिले शोक गर्ने बेला छैन। नीतिपूर्वक प्रजाको पालना गर्नुपर्दछ। यस कारणले अब वीर गतिमा प्राप्त भएका दाजुको संस्कार आदि कर्म गर। अन्तपुरका राजपरिवारहरूलाई पनि सान्त्वना गर। यति गरेर आफ्नो राजपाट चलाऊ। रामचन्द्रले यसरी सम्झाउँदा विभीषणको शोक बेग हट्यो, तर उनलाई अघि गरेका निन्दित कर्महरूको सम्झना हुनाले फेरि रावणका उपरको घृणा उठ्न लाग्यो। यसैले विभीषण फेरि श्रीरामसँग भन्न थाले, हे राघव, धर्म व्रतदेखि रहित यस क्रूर
निर्लज्ज कृतज्ञ र पर्दारासक्त दाजुको संस्कार गर्न मेरो मन चाहिँदैन। उसले गरेका काम सम्झेर उसको संस्कार गर्न यो दिल घृणा गर्दछ। म केही गरे पनि त्यसको यो अन्त्यक्रिया गर्न अग्रसर हुन्न। विभीषणको यस्तो विचार बुझेर श्रीरामले उनलाई फेरि भन्नुभयो, धर्मज्ञ विभीषण, आफ्नो शत्रु ठुलो अथवा दिन होस् तापनि मरेपछि उसमाथि रागद्वेष गर्नु हुँदैन। गुणी हुन् अथवा निर्गुणी हुन्, यदि ती आफ्ना पदबाट भ्रष्ट भएका आफ्ना जाति रहेछन् भने तिनीहरूको उचित क्रिया र तिनीहरूका दुःखमा तिमीले सहानुभूति गर्नै पर्दछ। यस उसले तिमी आफ्नो दाजुको कुलोचित संस्कार गर। मरेका दाजुसँग रिस गर्नु योग्य हुँदैन। यिनको दाहादी संस्कार गर्नु तिम्रो कर्तव्य छ। यस्ता कुराले तिमीलाई शोभा दिँदैन। श्रीरामका यस्ता युक्ति पूर्वकका वचनले विभीषणको चित्त बुझ्यो। उनी आफ्ना दाजुको दाहादी संस्कार गर्न गए। त्यहाँ पछि रामचन्द्रले आफ्ना भाइ र बुद्धिमान सुग्रीव आदि बानरलाई बोलाएर भन्नुभयो, हे वीर हो, तिमीहरूको सहायताले गर्दा आज मैले रावणलाई मारे। अब अघि विभीषणलाई लङ्काको राज्य दिउँला भनी मैले गरेको प्रतिज्ञा पूरा गराउनु पर्दछ। त्यस कामलाई म जाउँ भने पिताजीको आज्ञाले 14 वर्ष नपुगी मैले सहरमा पस्नु हुँदैन। तसर्थ तिमीहरू लङ्कामा गएर चारै समुद्रका जलले अभिषेक गरी विभीषणलाई लङ्काको राजगद्दीमा बसाओ। रामचन्द्रको आज्ञा पाएर बानरहरूका सरदारहरू लङ्कामा गई विभीषणलाई ठूलो उत्सवका साथ राजगद्दीमा बसालिआए। त्यस कामलाई म जाउँ भने पिताजीको आज्ञाले 14 वर्ष नपुगी मैले सहरमा पस्नु हुँदैन। तसर्थ तिमीहरू लङ्कामा गएर चारै समुद्रका जलले अभिषेक गरी विभीषणलाई लङ्काको राजगद्दीमा बसाओ। रामचन्द्रको आज्ञा पाएर बानरहरूका सरदारहरू लङ्कामा गई विभीषणलाई ठूलो उत्सवका साथ राजगद्दीमा बसालिआए। त्यसै दिनदेखि लडाईँमा बाँकी रहेका राक्षसहरू सबैले विभीषणलाई राजा माने। विभीषण बडा धर्मात्मा थिए, यसैले उनका दुनिया राक्षस पनि धर्मात्मा हुँदै गए। किनभने यथा राजा तथा प्रजा, अर्थात् जस्तो राजा हुन्छ दुनिया पनि उस्तै हुँदै जान्छन्। त्यहाँ पछि रामचन्द्रको शासन अनुसार हनुमानले सरासर लङ्कामा प्रवेश गरेर सीताजीलाई रावणधादी विजय वृत्तान्त बताए। सो कुरा सुन्दा सीताजी अत्यन्त खुसी हुनुभयो। उहाँको मनको शोक पनि सबै गयो। सीताजीले त्यतिका दिनसम्मको दुःख पनि एकैछिनमा बिर्सनुभयो। सीताजी यसरी खुसी भएको देखि वीर हनुमानले उहाँसँग निवेदन गरे, देवी, रामचन्द्रबाट हजुरको खबर लिएर आऊ भन्ने आज्ञा पाएर यहाँ आएको हुँ। हजुरलाई प्रसन्न देख्दा मलाई 100 गुणा हर्ष भइरहेको छ। अब उहाँ गएर यही कुरा श्रीरामचन्द्रसँग बिन्ती गर्दछु। यति भनी हनुमान फर्कन लागे। यसै अवसरमा सीताजीले उनलाई भन्नुभयो, हनुमान, अब जसरी हुन्छ चाँडै मलाई रामचन्द्रका समीपमा पुर्याउने काम गर। रामचन्द्रको दर्शन पाउनमा मैले एकछिन पनि पर्खनु नपरोस्। सीताजीले यति भनेपछि हनुमान त्यहाँबाट बिदा भए। यसरी सीताजीको खबर लिई आएर हनुमानले सबै कुरा श्रीरामका समीपमा जाहेर गरे। रामचन्द्रले पनि उसै बेला सीताजीलाई लिएर आऊ भनी हनुमान विभीषणादिलाई फेरि पठाउनुभयो। उनीहरूले स्नानादि कृत्य र उत्तम उत्तम वस्त्र र गहनाले शोभायमान गराई सीताजीलाई पालकीमा राखी लङ्काबाट लिएर आए। त्यसबेला हामीले महाराज रामचन्द्रकी धर्मपत्नी सीताजीको दर्शन गर्नु बढिया छ भनी बाटैदेखि धेरै बानरहरू पछि लागेका थिए। तर सीताजी पालकीमा पर्दाभित्र बस्नुभएकाले उनीहरूलाई उहाँको दर्शन गर्ने अवसर मिल्दैनथ्यो। आफ्ना फौजको त्यो आशय बुझेर रामचन्द्रले सीताजीलाई पैदलै ल्याउनु, सबैले हेर्न पाउन् भन्ने आज्ञा दिनुभयो। सोही अनुसार सीताजी पैदल हिँड्न लाग्नुभयो। सबैजनाले उहाँको दर्शन पाए। सीताजी आउनासाथ ससम्भ्रम रामचन्द्रका पाउमा दण्डवत गरी उहाँका नगिच गएर बस्नुभयो। यसै अवसरमा त्यहाँ भए जति बानर र राक्षसहरूले सीतारामको दर्शन पाए। यति भएपछि श्रीरामचन्द्रले सीताजीका मुखमा हेरेर भन्नुभयो, सीता, मैले विभीषणलाई लङ्काको राज्य दिउँला भनी प्रतिज्ञा गरेको थिएँ, सो आज पूरा भयो।
तिमी पनि राक्षसको बन्धनबाट छुट्यौ। अब तिमी जहाँ मन लाग्छ उहाँ जाऊ, किनभने यतिका दिनसम्म राक्षसका घरमा रहेकी तिमीलाई म फेरि कसरी लिऊँ? त्यसो गर्नाले मलाई इच्छुवाकु वंशी राजकुमार भएर पनि राक्षसले हरि लगेकी स्थितिलाई फेरि लियो भनी लोकले निन्दा गर्नेछ। यस कारणले म यो लोक विरुद्ध काम गर्दिन। रामचन्द्रका पूर्वोक्त वचन सुन्दा सीताको मुख मलिन भयो। उहाँले जवाब पनि केही दिन सक्नु भएन। त्यसबेला सीताको मनमा यस्तो पर्यो कि अब मलाई लिनाले रामचन्द्रलाई लोक निन्दा हुन्छ भने मैले यस संसारमा रहेर केही काम छैन। यो विचार गरेर सीताजीले दाउरा मगाई चिता तयार गर्न लगाउनुभयो। जब आगो बल्न लाग्यो अनि सीताजीले त्यही चितामा प्रवेश गर्नुभयो, परन्तु निर्दोष पतिव्रता सीताजीलाई अग्निले केही गर्न सकेनन्। सीताजी झन प्रकाशमान हुनुभयो। यस्तो प्रत्यक्ष प्रमाण पाउँदा त्यहाँ आएका सारा ऋषि मुनिहरूले श्रीरामका अगाडि भने सीताजीको केही दोष छैन। आजसम्म उनले आफ्नो पतिव्रत्य छाडेकी छैनन्। यसकारण तपाईँले सीताजीलाई त्याग गर्नु हुँदैन, लिनै पर्दछ। यसमा हाम्रो पूरा विश्वास छ। यस्तो सबैको सम्मति पाएपछि रामचन्द्रले सीताजीलाई ग्रहण गर्नुभयो। त्यहाँ पछि रामचन्द्रले सुग्रीव आदि बानरहरूलाई बोलाएर भन्नुभयो, कपिशोर हो, तपाईँहरूको सहायता पाएर मैले रावणलाई मारेँ, प्राणप्रिय सीताजीलाई पनि पाएँ। मेरा निमित्त तपाईँहरूले आजसम्म ठूलो कष्ट सहनु पर्यो। यसमा म माथि क्षमा राख्नुहोला। अब तपाईँहरू आफ्ना घर गएर विरह व्याकुल परिवारलाई आनन्द गराउनुहोस्। रामचन्द्रका यस्ता वचन सुनि सबै बानरहरूले श्रीरामसँग प्रार्थना गरे, विजयी राम, हामी सबैलाई अयोध्यामा हजुरको राज्याभिषेकोत्सव हेर्ने अभिलाषा छ। हजुरले हाम्रो उत्कण्ठा पूरा गराउनु पर्दछ। बानरहरूको यस्तो वचन सुनि श्रीरामचन्द्रले खुसी साथ उनीहरूलाई अयोध्या लैजाने निश्चय गर्नुभयो। यसै बीचमा रामचन्द्र विभीषणले लङ्काबाट पुष्पक विमान लिएर आए। त्यो अति विचित्र र सबै सुखका सामग्रीले सुसज्जित थियो। कोठा, बैठक, बगैँचा, अन्न जल, फलफूल, उत्तम उत्तम वस्त्र आदि सबै चिज त्यस विमानमा तयार थिए। त्यो विमान ठूलो हुनाले धेरै मानिस बस्न लायक फराक ठाउँ पनि थियो। त्यो सारा सुनै सुनले बनेको र बीचबीचमा बहुमूल्य रत्नादिले जडिएको हुनाले सबैलाई अत्यन्त राम्रो लाग्दथ्यो। त्यस आकाशगामी विमानमा पहिले सीता र लक्ष्मणसहित श्रीराम चढ्नुभयो। अनि अरू सारा सुग्रीव आदि बानरहरू र विभीषण आदि राक्षसहरू पनि चढे। बिस्तार बिस्तार विमान आकाश मार्गले उत्तर दिशातिर उड्यो। बीचबीचमा जति राम्रा ठाउँ विमानबाट देखिन्थे ती सबैको नाउँ प्रेमपूर्वक सीताजीलाई बताई रामचन्द्रले उहाँको चित्त विनोद गराउनुहुन्थ्यो। केही कालपछि विमान किष्किन्धामा पुग्यो। उहाँ सीताजीले रामसँग आज्ञा मागी सुग्रीवकी पत्नीसँग भेट गर्नुभयो। विमान फेरि त्यहाँबाट उडेर ऋष्यमुख पर्वतमाथि पुग्यो। उहाँ पनि श्रीरामले सुग्रीवसँगको मित्रता र बालीवध आदि सम्पूर्ण काम यही भएको हो भनी सीताजीलाई सुनाउनुभयो। यस्तै तरहले गोदावरी नदीमा आफूले गरेको शोक, कबन्धलाई मारेको, रावणले जटायुलाई गिराएको ठाउँ देखाउँदै श्रीराम विमानबाट पञ्चवटीका उप पुग्नुभयो। उहाँ श्रीरामले आफ्नो अघिको पर्णशाला र गोदावरी नदीको वर्णन गर्दैमा विमान चित्रकूटमा पुग्यो। त्यहाँ पनि आफूलाई भरतले फर्काउन आएको कुरा श्रीरामले सीताजीलाई सम्झाउनुभयो। यमुनाको तीरवर्ती भरद्वाजका आश्रममा पुगेपछि श्रीराम विमानबाट उत्रनुभयो। मुनिवर भरद्वाज आफ्ना शिष्यका साथ अग्निहोत्र कर्ममा लागिरहेका थिए। उनलाई देख्नासाथ श्रीरामचन्द्रले सादर प्रणाम गर्नुभयो। केही बेरपछि उहाँले मुनिसँग अयोध्यातिरको खबर सोध्नुभयो। त्यो सुनि भारद्वाजले भने, हे रामचन्द्र, अयोध्याको खबर सबै बेस छ। भरतले राम्रा तरहले प्रजाको पालन गरेका छन्, तर उनी रात दिन हजुरलाई सम्झिरहन्छन्। उनी सहर बाहिरैबाट गुरु र मन्त्रीहरूका सल्लाहले हजुरका खराउको आधारमा राजकाज चलाइ बसेका छन्।
14 वर्ष पूर्ण भएका दिन हजुरको दर्शन पाएनन् भने उनी प्राण त्याग गर्नेछन्। यस्तो उनको प्रतिज्ञा छ। यसकारण अब तपाईँले पनि ढिलो गर्नु उचित छैन। चाँडै नै अयोध्यामा गएर भक्त भरतलाई र सारा अयोध्यावासीहरूलाई आफ्नो दर्शनले आनन्द गराउनु नै तपाईँको मुख्य कर्तव्य छ। सबै सवारी कहिले फिर्ला भनी उत्सुक भइरहेका छन्। अब 14 वर्ष पुग्नलाई पनि 1-2 दिन मात्र बाँकी छ। भरद्वाजका यी कुरा सुनेर श्रीरामले भन्नुभयो, मुनीश्वर, तपाईँको आज्ञा सत्य हो। मेरो मनमा पनि यही लागेको थियो। जसरी भए पनि भोलि म अयोध्यामा अवश्य पुग्दछु। यति भनेर रामचन्द्रले फेरि हनुमानतिर फर्की भन्नुभयो, महावीर, तिमी अहिले श्रृङ्ग बेरपुरको बाटो गरी गिरहजीलाई म आएको खबर देऊ र अयोध्यामा जाऊ। उहाँ भरतलाई भोलि सुग्रीव, विभीषण आदि सैन्यका साथ म आइपुग्नेछु भन्ने खबर सुनाएर उहाँको पनि हालखबर सबै बुझेर आए। कदाचित तिमीलाई यहीँ बस भनी भरतले फर्कन दिएनन् भने उहीँ बस्नु, हामी भोलि तिम्रो पछि पछि आइपुग्नेछौँ। यस्तो रामचन्द्रको आज्ञा पाएर हनुमानजी त्यहाँबाट श्रृङ्गबेरपुरमा पुगे। उनले गिरहजीसँग भेट गरेर उनलाई रामचन्द्रको हाल बताए। त्यताबाट फेरि हनुमान अयोध्या बाहिरको नन्दीग्राम भन्ने ठाउँमा पुगे। उहाँ भरत जटा पाली मृगको छाला ओढेर आफ्ना गुरु मन्त्रीहरूका साथ गद्दीमा पूजा गरी राखेका रामचन्द्रका खराउको नजिकै बसेका थिए। जटा बल्कलादि चिन्हद्वारा हनुमानलाई भरत यिनै हुन् भन्ने निश्चय भयो। तिनको त्यो शान्त वेश देखेर प्रणयपूर्ण भएका हनुमानले उनलाई प्रणाम गरी अगाडि सरेर भने, महाराज, हजुर जुन रामचन्द्रको ध्यान गर्नुहुन्छ उही महात्मा श्रीराम आफ्नो वनवासको प्रतिज्ञा र सकुटुम्ब रावणलाई सखा पारी लक्ष्मण, सीता, सुग्रीव, विभीषण र अरू अनेक वानर सैन्यका साथ हिजो भारद्वाजका आश्रममा आइपुग्नुभयो। यहाँ श्रीरामको भोलि सवारी हुनेछ। हजुरलाई आफू आइपुगेको समाचार बताउनका निमित्त उहाँले मलाई पठाउनु भएको हो। हनुमानका कुरा सुनेर एकदम हर्षले गदगद भएका भरतजी आसनबाट उठी उनलाई अङ्कमाल गरी भन्न लागे, प्रिय वत्स, यस आनन्ददायक समाचार सुनाएको बदलामा म तिमीलाई के दिउँ? आज त्यस्तो चिज मसँग छँदै छैन जुन दिनाले तिम्रो यस उपकारको प्रत्युपकार हुन सकोस्। हेर, दाजैज्यूको वनमा सवारी भएको 14 वर्ष भयो। आजसम्म रात दिन उहाँकै चिन्तामा मैले दिन बिताएको थिएँ। आज दाजैज्यू फर्केको खबर पाउँदा मलाई कति आनन्द भइरहेछ। यसको सीमा नै छैन। धन्य मेरो भाग्य, आज तिम्रा मुखबाट यो शुभ समाचार सुन्न पाएँ। इत्यादि कुरा हनुमानसँग गरेर भरतजीले उत्तिखेरै रामचन्द्र भोलि अयोध्यामा आइपुग्नुहुन्छ। सहर सब सफा गर्नु, ठाउँ ठाउँमा उत्सवहरू पनि गर्नु भन्ने उर्दी दिए। वनवासबाट फर्केका श्रीराम भोलि यहाँ आइपुग्नुहुन्छ भन्ने समाचार पाएर सारा अयोध्यावासीहरू पनि खुसी भए। दरबारमा पनि यो खबर फैलियो, प्रिय पुत्र रामचन्द्र सीता र लक्ष्मणका साथ आरामपूर्वक आइपुगे भन्ने हर्षले मुग्ध भएका कौशल्यादि रानीहरू पनि सहर बाहिरै भरत बसेका ठाउँमा आए। उनीहरू दरबारबाट निस्केपछि सारा अयोध्यावासीहरू पनि सहरबाट बाहिर आई बाटा बाटामा बसे। त्यसबेला भरतजीको आज्ञाअनुसार ठाउँ ठाउँमा मङ्गल उत्सवका बाजाहरू पनि बज्न लागे। उता रामचन्द्र पनि भारद्वाज मुनिसँग विदा भएर अयोध्यातिर हिँड्नुभयो। बाटामा गिरहजी उहाँसँग भेट गर्न आए। उनलाई पनि साथ लिएर श्रीराम अयोध्याका नगिचै आइपुग्नुभयो। त्यसै बेला हर्षका साथ आएका वानरहरूलाई बोलाएर रामचन्द्रले भन्नुभयो, हेर, हाम्रो राजधानी अयोध्या यही हो। रामचन्द्रका यस्ता वचन सुनि सारा वानरहरू अयोध्यातिर हेर्दै खुसीले नाच्न र उफ्रन थाले। रामचन्द्र कुन बेला आइपुग्नु होला भनी एकटक गरी भरतजी उतैतिर हेरिरहेका थिए। हेर्दा हेर्दै सीता, रामचन्द्र, लक्ष्मण, सुग्रीव र विभीषण आदि फौजले पूर्ण भएको पुष्पक विमान नगिचै आइपुग्यो। त्यो देखि हर्षले लोटपोट हुँदै झटपट भरतजी विमानका सम्मुख गए। बिस्तार बिस्तार भरतले रामचन्द्र र
सीताका पाउमा दण्डवत गरे, लक्ष्मणले पनि भरतलाई दण्डवत गरे। यस्तै शत्रुघ्नले पनि राम, सीता र लक्ष्मणका पाउमा परि दण्डवत गरे। यति गरेर रामचन्द्रले भरत मिलापको आनन्द परिपूर्ण गर्नुभयो। त्यति भएपछि रामचन्द्रले भरत र शत्रुघ्नलाई अङ्गमाल गरी प्रेमले सोध्नुभयो, भाइ तिमी आनन्दसित त छौ? माताजीहरूलाई आराम छ? प्रजाहरू निर्विघ्न छन्? गुरुजी आरामसाथ हुनुहुन्छ? यो सुनि भरतले हात जोडेर भने, दाजैज्यू हजुरको आशीर्वादले सब कुशल छौं। आज हजुरका दर्शन पाउँदा यतिन्जेलसम्मका कष्ट, शोक, विरह जति ऐलै हराए। भरतका कुरा सुनि रामचन्द्र अत्यन्त प्रसन्न हुनुभयो। त्यसै बेला कुलगुरु वशिष्ठ र कौशल्या, सुमित्रा, कैकेयी आदि सब राजपरिवारहरू त्यहाँ आइपुगे। रामचन्द्रले र लक्ष्मणले गुरु र माताहरूलाई दण्डवत प्रणाम गर्नुभयो। फेरि रामचन्द्रले आफूसँग आएका सुग्रीव, विभीषण, हनुमान आदि सबलाई यी फलाना हुन्, यी फलाना हुन् भनी एक एक गरी चिनाउनुभयो। आफूले वनवासमा गरेका कामहरूका सारा वृत्तान्त पनि सबका अगाडि संक्षेपले सुनाउनुभयो। सो सुनि सारा अयोध्यावासीहरू अत्यन्त विस्मित भए। त्यहाँ पछि रामचन्द्रले सारा वानरहरूलाई साथमा लिई अयोध्याको परिक्रमा गर्नुभयो। उनीहरू पनि अयोध्याको अपूर्व शोभादेखि खुसी भए। यति भएपछि वशिष्ठ र मन्त्रीहरूका सल्लाहले रामचन्द्रको अत्यन्त हर्षका साथ राज्याभिषेकोत्सव भयो। उसमा सुग्रीव आदि वानर र विभीषण आदि राक्षसहरूलाई रामचन्द्रले उत्तम उत्तम पदार्थहरूको पारितोषिक दिनुभयो। यसरी युद्धकाण्ड समाप्त भयो। अन्त्यमा तपाईले नेपाली संक्षिप्त रामायण सुनेर साथ दिनुभयो। देश तथा विदेशबाट तपाईँ सबैलाई उच्च सम्मान व्यक्त गर्दै नेपाली संक्षिप्त रामायण वाचन मेरो कस्तो लाग्यो तपाईलाई सल्लाह सुझावहरू दिनको लागि म विनम्र अनुरोध गर्दै नेपाली संक्षिप्त रामायणबाट आजको लागि बिदा चाहन्छु। नमस्कार। तपाईको बाँकी यात्रा सफल रहोस्।